सिक्किम सरकारले विशेष आर्थिक क्षेत्र अन्तर्गत औद्योगिक पार्कको लागि आवंटित गरेको जमिन मेसासो इन्फ्रास्ट्रक्चर प्राइवेट लिमिटेडले अवैध रूपमा प्रयोग गरेको भन्दै सिक्किमे नागरिक समाजले कम्पनी विरुद्ध रानीपुल थानामा प्राथमिकी दर्ता गरेको छ। यो जमिन पूर्व सिक्किमको रानीपुल नजिक मार्चकमा रहेको छ। मेसासो प्राइवेट लिमिटेड त्यही कम्पनी हो जसले गान्तोकको पुरानो वेस्ट पोइन्ट स्कुलको जमिनमा बहुतले कार पार्किङ तथा व्यावसायिक कम्प्लेक्स निर्माण गरिरहेको छ। पीपीपी मोडमा मेसासोले निर्माण गरिरहेको कार्यलाई सिक्किमे नागरिक समाजले सुरुवाती चरणदेखि नै विरोध गर्दै आएको छ। मेसासोले मार्चकको उक्त जमिन अवैध रूपमा प्रयोग गरेको भन्दै प्राथमिकी दर्ता गरेपछि सिक्किमे नागरिक समाजले मङ्गलबार यसबारे पत्रकार सम्मेलन पनि आयोजन गर्यो। सम्मेलनमा बोल्दै नागरिक समाजका महासचिव तथा प्रवक्ता पासाङ ग्याली शेर्पाले यो विषय पूर्व जिल्लाका जिल्लापाललाई पनि जानकारी गराइसकेको बताए। सिक्किमका नव उद्यमीहरूले व्यवसाय गर्न पाउनुपर्ने ठाउँलाई सिक्किम बाहिरको कम्पनीले कसरी अवैध रूपमा प्रयोग गर्दछ भनी नागरिक समाजले प्रश्न उठाएको छ। सिक्किम सरकारले राज्यकै युवाहरूलाई अवसर प्रदान गर्नको साटो बाहिरको कम्पनीहरूलाई काकी चेपेको कारण नै राज्यमा उनीहरूको राज सुरु भएको शेर्पाले आरोप लगाए। सरकारी जमिन अवैध रूपमा मेसासोले प्रयोग गरिरहेको स्थितिले नै सिक्किम सरकार स्थानीयको हातमा होइन तर मेसासो र मित्तलहरूले चलाउँदैछन् भनी स्पष्ट भइसकेको प्रवक्ता शेर्पाले दावी गरे। सिक्किमको अर्थतन्त्र र विकासीय कार्य सबै राज्य बाहिरको हातमा गइसकेको दावी गर्दै स्थानीय युवाहरू भने रोजगार र अवसरको अभावले एकापासमा ढुङ्गामुढा गर्ने हतियारको रूपमा प्रयोग भइरहेको पनि प्रवक्ता शेर्पाले ठुकुवा गरे। विगत केही दिनदेखि केही महिना अगाडिदेखि सिक्किमे नागरिक समाजले यो वेस्ट पोइन्ट स्कुलमा जुन चाहिँ कन्स्ट्रक्सन आइरहेको छ, जुन चाहिँ एउटा प्राइभेट कम्पनीले पिपिपी मोडलमा एउटा कन्स्ट्रक्सन सुरु गरेको छ र यसको विरुद्धमा सिक्किमको प्रत्येक क्षेत्रका मानिसहरूले यसको विरोध जनाउँदा जनाउँदै भए तापनि सरकारले कुनै कान नथापिकन त्यो कार्य तीव्र रूपले अघि बढिरहेको छ। र यसरी नै एउटा वाक्यांश अथवा एउटा इन्सिडेन्ट हुन पुग्यो, जुन चाहिँ इन्सिडेन्टबाट चाहिँ सिक्किमे नागरिक समाज हामीले के चाल पायौँ भन्दाखेरि यो मार्चक रानीपुल जुन चाहिँ रानीपुल बजार छ, रानीपुल बजारदेखि हाइवेमा टुवर्ड्स सिङताम यो मार्चक भन्ने ठाउँमा चाहिँ एउटा एसइजेड अथवा स्पेसियल इकोनोमिक जोन भनेर इन्डस्ट्रियल पार्कको लागि सरकारले ठुलो जमिन सरकारको अधीनमा राखेको छ। अनि त्यो जमिन जुन चाहिँ छ, त्यो जमिन चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले, सिक्किममा कसैले इन्डस्ट्री लाउन चाहन्छ भने, सिक्किमको भाइ बहिनीहरू पढेर काम नपाएको अनइम्प्लोइडहरू छ तर उनीहरूले आफ्नो व्यवसायहरू सुरु गर्न चाहन्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अफिस दिनुको लागि अथवा इन्डस्ट्री खोल्नुको लागि जग्गा दिनुको लागि चाहिँ कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टको एउटा ठुलो त्यहाँनिर जग्गा छ मार्चकमा, त्यसलाई चाहिँ स्पेसियल इकोनोमिक जोन भनेर घोषित गरिएको छ। अनि त्यसको एउटा पार्ट चाहिँ एकपट्टिको पार्टमा चाहिँ के गरिएको छ भने चाहिँ इन्फर्मेसन एन्ड आइटी डिपार्टमेन्ट, इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमले केही वर्ष अगाडि, एक वर्ष जस्तो भयो होला, उहाँहरूले त्यहाँ चाहिँ आइटी पार्क खोल्ने भनेर ठुलो के भन्छ प्रेसलाईमा पनि बताएको, तपाईँ हामीलाई सबैलाई थाहा छ र सिक्किमे जनतालाई पनि अब के नै हुन आँटेको छ, आइटी रेभोल्युसन हुन्छ भनेर आइटी पार्कको लागि उहाँहरूले त्यो जमिन कमर्स एन्ड इन्डस्ट्रिजले लिज आउट गरेको थियो इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टलाई। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड जुन चाहिँ सिलगढीको बाहिरको कम्पनीले पिपिपी मोडलमा सिक्किम विरोधी कन्स्ट्रक्सन गर्दैछ, निर्माण गर्दैछ, सिक्किमे जनताले नचाहँदा नचाहँदै पनि यहाँ ओल्ड वेस्ट पोइन्टमा जुन चाहिँ उहाँहरूको निर्माण चलिरहेको छ, त्यो निर्माण कार्यको लागि चाहिँ सरकारबाट पर्मिसन नलिकन, कुनै पनि एप्रुभल नभइकन त्यो एसइजेड जुन चाहिँ मार्चकको जग्गा छ, जमिन छ, त्यो जमिनमा चाहिँ त्यहाँको रुखहरू फाँडेर डाइरेक्ट जेसिबी लगाएर मैदान बनाएर चाहिँ त्यहाँनिर चाहिँ उहाँको गिटी बलुवा राख्ने ठाउँ बनाएको रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले त्यो जब जानकारी पायौँ त्यसको विरुद्धमा चाहिँ हामीले यो मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड को एगेन्स्टमा हिजो हामीले एउटा एफआइआर दर्ता गरेको छौँ र त्यो एफआइआरमा हामीले जनाएका छौँ पुलिस विभागलाई कि दिस इज टु ब्रिङ टु योर काइन्ड नोटिस द्याट मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड अ प्राइभेट कम्पनी हेभिङ इट्स रेजिस्टर अफिस एट थर्ड फ्लोर भेगा सर्कल थर्ड माइल सिबोक रोड सिलगढी इज इलिगल्ली युजिङ द प्रपोज
SEZ Industrial Park at Marchok Ranipul, East Sikkim to store materials without obtaining permission from the government. As such, you are requested to immediately remove them from illegally occupying the public land and initiate action against the management of Mesaso Infrastructure Private Limited as per the law of the land. Ra sath sath ma hamile jun avaidh rupma illegal rupma Mesaso Infrastructure Private Limited le tyani ra avaidh kabza gareko cha tesko photographs haru pani hamile police lai dieka chhau ra sath sath ma hamile district collector lai pani hijo nai यो एफआईआर गरिसकेपछि डिस्ट्रिक्ट कलेक्टरलाई पनि यो कुरा हामीले जनाएका छौँ र हामी विश्वास राख्छौँ कि जुन प्रकारले उहाँहरूले इलिगल रूपमा यो जमिन हडप्ने काम गरेको छ, जुन चाहिँ जमिन चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले पाउनुपर्ने, जुन चाहिँ जमिनमा चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले बिजनेस गर्नु सक्नुपर्ने त्यो ठाउँलाई चाहिँ सरकारको पर्मिसन पनि नपाइकन मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्नेले चाहिँ जबरजस्ती रूपमा र अवैध रूपमा कब्जा गरेको यसै भिडियो कन्फरेन्स मार्फत यो सिक्किमे समाजको अगाडि हामी राख्न चाहन्छौँ।